बाह्रका किसानको मुख्य बाली धान हो यो वर्ष कोरोनाको कहरले गरिएको लकडाउनको प्रभाव धान बालीमा पनि देखिएको छ समयमा मलखाद उपलब्ध नहुँदा धान खेती फस्ट आएको छैन बढी मूल्य तिरेर किनेको युरिया डिएपी लगायतको मल प्रयोग गर्दा खर्च बढे पनि बाली नसप्रिएको भन्दै किसानमा चिन्ता बढेको छ पहिलाको जस्तो धानहरू फलेको छैन धानमा पनि रोगहरू लागिरहेको छ फौजे किराहरू यस्तै अब धानको बोटहरू मर्ने पानी सानी प्रशस्त आए तापनि यसपालि सोचेको जस्तो किसानहरूलाई अब धानले साथ दिएको छैन पहिला पहिला अब गठामा तपाईँको तिन चार कुन्ट तिन चार मुरी हुन्थ्यो भने यसपालि डेढ मुरी दुई मुरी मुस्किलले फलिरहेको छ यस्तै छ अहिले यसपालि अब किसानहरूलाई घाटै छ यसपालि गइहाल्यो सबै छैन ऊ नफल त युबसम्म राखेको हरियो भन्छ दाना छैन मेरो त यति नै हो तिनकर्ता जस्तो भन्नु बुहारीले त होडा कमाउँथ्यो गयो पनि उठेन उठे जिल्लाको भित्री भागमा मात्र होइन चुरे क्षेत्रको धानबालीमा पनि यस्तै समस्या छ अधिकांश क्षेत्रको धानमा बाला लागेको छैन भने बाला लागेको धानमा पनि भुस मात्र छ किसानले भारतीय क्षेत्रबाट ल्याएको मलको गुणस्तर जाँच नहुँदा पनि यो समस्या आएको उनीहरूको बुझाइ छ यसका लागि सरकारले किसान मैत्री नीति ल्याउन आवश्यक रहेको किसानले सुझाएका छन् आफ्नो जग्गामा खेती गर्ने मात्र होइन जग्गा भाडामा लिएर खेती गर्ने पनि बाली नसप्रदा समस्यामा परेका छन् प्रति कठ्ठा तिन हजार रुपियाँ तिरेर जमिन भाडामा लिएका किसानको लगानी नै नउठ्ने अवस्था देखिएको छ मलखाद नपुगेका कारण बालीमा अन्य रोग लागेको छ त्यस्तो भन्छ मान्छेलाई भयो खेतीपातीलाई त्यस्तो हुन्छ र भन्छ अब हामीलाई त के थाहा होइन अब हेर्दै त्यस्तै त्यतिखेर पुल्याब लाग्यो त्यतिखेर मल हाल्यो मलको पनि दोष देखायोको त्यही हो कि दुइटैको दोष हो कि अब के गर्ने अब नेपालको मुख्य खाद्य बाली धान उत्पादन गर्न सरकारले किसानलाई प्रोत्साहन गर्नुपर्ने देखिन्छ वातावरण सुहाउँदो बिउ वितरणदेखि समयमै उचित मलखादको व्यवस्था गर्न सके देश कृषिमा आत्मनिर्भर बन्न सक्छ त्यसका लागि किसानलाई बाली नालीबारे उचित ज्ञान दिने माटो सुहाउँदो बिउ र मलखाद उपलब्ध गराउने व्यावसायिक खेती गर्नेलाई प्रोत्साहन गर्ने काम सरकारवाला निकायले गर्न आवश्यक छ सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट